अप्लाइड साइन्स बनाउने हो। वर्क डन मा हामीले पढेका छौं, वी हैव स्टडीड अलरेडी। वर्क डन इज नथिङ बट द प्रोडक्ट अफ फोर्स इन्टु डिस्प्लेसमेन्ट। त्यसकारणले यी कुराहरू र सिस्टमका कुराहरू, ओपन सिस्टम, क्लोज सिस्टम र आइसोलेटेड सिस्टम भनेर नि पढ्यौं, एक्जाम्पल सहित पढ्यौं। र हामीले थर्मोडाइनामिक्समा नर्मली क्लोज सिस्टमको बारेमा पढ्छौं, वेयर देयर इज नो एनी मास ट्रान्सफर, ओन्ली इनर्जी मास ट्रान्सफर भनेर पढ्यौं। र प्रेसरको हकमा वी हैव, प्रेसरको डेफिनेसन त मेरो विचारमा यहाँहरुलाई दिनुपर्छ जस्तो मलाई लाग्दैन। तैपनि प्रेसर इज नथिङ बट द रेशियो अर फोर्स डिवाइडेड बाई एरिया इज प्रेसर। र अब हामी प्रेसरमा तीन किसिमको प्रेसर हामीले पढ्यौं। एउटा पढ्यौं एटमोस्फेरिक प्रेसर, कापी कलम लिएरै बस्नु भएको छ सबैले, मेरो म अब भन्नु पर्दैन होला, अलिअलि टिपिरहनुहोस्। Atmospheric pressure is the type of pressure which is existing in atmosphere. अहिले हामी जीरो प्रेसरमा छैनौं। Whatever the pressure you have already existing in atmosphere, that is called atmospheric pressure, PATM भन्छौं, which हामीले चाहिने 100 किलो क्यालोरी लिन सक्छौं। अर्को गेज प्रेसर हुन्छ सेकेन्ड। The gauge pressure is a type of pressure where we can directly measure to the instrument. हामी हावा हाल्ने ठाउँमा कम्प्रेसरहरू र विभिन्न कारखानाहरू, इन्डस्ट्रीहरूमा पनि प्रेसर गेजले रिड गरेको बुझ्छौं। त्यसकारणले हामीले के बुझ्नु पर्यो, एटमोस्फेरिक प्रेसर बाहेकै एक्स्ट्रा प्रेसर हामीले थप्नु पर्ने रहेछ। किनभने यदि हामी जिरोमा छौं भने you have already some pressure which is atmospheric pressure. If you need more than atmospheric pressure, that machine will use, or तो machine मा हामीले जुन नाप्छौं त्यो प्रेसरलाई नै हामीले गेज प्रेसर भन्छौं। जस्तै कति साथीहरुको घरमा पानी आफै चढ्छ, त्यो एटमोस्फेरिक प्रेसरले काम गरेको हुन्छ। You don't need extra pressure to lift water into your home. त्यसकारणले अब अर्को एब्सोल्युट प्रेसर इज नथिङ बट द समेसन अफ एटमोस्फेरिक प्लस गेज प्रेसर। त्यसकारणले हामीले क्लोज सिस्टममा एक्जाम्पलको रूपमा पिस्टन सिलिन्डर एरेन्जमेन्ट भनेर जुन भन्यौं, त्यसमा पिस्टन सिलिन्डर एरेन्जमेन्टमा पिस्टन भित्र जुन प्रेसर छ, दैट प्रेसर शुड बैलेंस टू एनी अदर प्रेसर लाइक एटमोस्फेरिक प्रेसर, गेज प्रेसर र सर्टेन वेटको प्रेसरहरू हुन्छन्, स्प्रिङका प्रेसरहरू हुन्छन्। all summation of all these pressure should balance or should equals to the absolute pressure inside the cylinder. त्यसकारणले च्याप्टर 1 मा जुन खालको न्यूमेरिकल हामी सल्भ गर्छौं त्यो हो। र अब नयाँ थ्योरीको रूपमा पढ्छौं। म यहाँ चाहिँ नि आज इनर्जी ट्रान्सफर भनेर चाहिँ नि भन्छौं। म अब शेयर गर्छु, हेर्नु होला है। देखिन्छ? यस सर। भेरी गुड सर, भेरी गुड। अब आज हामी जसरी हामी भन्छौं one form of energy will convert into another form of energy भन्छौं। त्यसकारणले ग्यास अथवा भेपरबाट हामीले इनर्जी निकाल्छौं। त्यो इनर्जी हामीले युजफुल मेकानिकल वर्कमा लाने हो। त्यसकारणले हामीले के निकाल्नु पर्दो रहेछ थर्मोडायनामिक्समा भन्दा हिट र
वर्क डन निकाल्नु पर्ने रहेछ। हिट पनि हामीले पढिसकेका छौं साइन्समा, मास इन्टु स्पेसिफिक हिट इन्टु चेन्ज अफ टेम्परेचर। वर्क डन पनि फोर्स इन्टु डिस्प्लेसमेन्ट रहेछ। त्यसकारणले यो सब्जेक्ट सजिलो रहेछ भन्ने होला। त्यसकारण इनर्जीको डेफिनेसन पनि हामीलाई थाहा छ। इनर्जी इज क्यापासिटी अफ डुइङ वर्क भनेर आरामसँग बुझिरहनु भएको छ। त्यसकारणले इनर्जी can be defined as the capacity of system to exert or provide force for a certain interval. त्यसकारणले different form of energy are classified into two group in thermodynamics. म भन्छु त्यो इनर्जी हामीले दुई किसिमको इनर्जी भनेर पढ्नुपर्छ। एउटा इनर्जी हो हामीले अहिलेसम्म पढिरहेको यसमा एउटा स्टोर्ड इनर्जी भन्छौं, अर्को ट्रान्जिएन्ट इनर्जी भन्छौं। The energy can be classified into two groups. One is stored energy, second one is transient energy. Stored energy अन्तर्गत हामीले पहिला पढिसकेका छौं। The energy that can be stored, potential energy plus kinetic energy बराबर total energy भनेर यहाँहरुले प्योर साइन्समा पढ्नुभयो। तर हामीले एउटा ल पढेका छौं साइन्समा, इनर्जी नाइदर क्रिएटेड नर डिस्ट्रोयड भनेर पनि पढेका छौं। त्यसकारणले यहाँ अब एप्लाइड साइन्समा आउनुहुन्छ। मानम एउटा विचार गर्नुहोस्, तपाईको मोटरसाइकल वा गाडी स्टार्ट गरेर राख्नु भयो भने इनर्जी लस हुन्छ, तर वर्क डन हुनको लागि त फोर्स इन्टु डिस्प्लेसमेन्ट हो। इफ देयर इज नो एनी डिस्प्लेसमेन्ट देयर इज नो वर्क। बट इन स्टोर्ड एनर्जी if you are adding only potential energy and kinetic energy, यदि स्टार्ट गरेर राखेको केसमा if you don't have any in a displacement there is no any energy। त्यसकारणले जुन इनर्जी तपाईको लस हुन्छ वा which is used by self acting machine हुन्छ, त्यसलाई हामी internal energy भनेर पढ्छौं। त्यसकारणले under stored energy you will have three categories. Number 1 potential energy, number 2 kinetic energy. मेरो विचारमा यो एक्सप्लेन गर्न पर्दैन, you are aware of this. अर्को पोटेन्शियल internal energy हामीले पढ्छौं। Internal energy is a type of stored energy which is used for self acting machine. आफू सुरु हुनको लागि वार्म अप हुनको लागि युज गरेको हुन्छ, अथवा अहिले कोर भाषामा सिम्पल भाषामा चाहिने लस हो। त्यो लस किनभने जहाँ डिस्प्लेसमेन्ट हुँदैन तर इनर्जी युज भइरहेको छ भने त्यो खेर जाने हो। त्यो वान फर्म अफ इनर्जी भनेको हिट इनर्जी विल कन्भर्ट इन्टु युजफुल मेकानिकल इनर्जी अर वर्क भनेर हामीले जुन पढ्न कोसिस गरिरहेका छौं त्यसमा ग्याप हुन्छ। त्यसकारणले under stored energy will have summation of potential energy, kinetic energy and internal energy। अब हामी बल्ल इक्वेसन सल्भ हुन्छ अथवा ब्यालेन्स इनर्जी हुन्छ। किन? यो कन्डिसनले इनर्जी नाइदर क्रिएटेड नर डिस्ट्रोयड भन्ने जुन ल छ त्यसलाई पनि यसले जस्टिफाई गर्छ। त्यसकारणले इनर्जी which remain within the system boundary as inherent property of the system is called stored energy. On the other hand, the energy which can cross the boundary of the system during a thermodynamic process is called transient energy. अथवा in a short form जुन इनर्जी स्टोर गरेर राख्ने हो, जेनेरेट गर्ने हो स्टोर्ड इनर्जी, त्यही इनर्जीलाई हामी ट्रान्सफर गर्छौं फर कन्भर्सन अफ युजफुल मेकानिकल वर्क, त्यसलाई हामी ट्रान्जिएन्ट इनर्जी भन्छौं। फेरि पनि भन्छु म, विल हैव टू टाइप अफ एनर्जी, one stored energy, the energy that can store in a system, अथवा त्यो इनपुट पनि हो वा रिसोर्स पनि हो, इनपुट पनि हो रिसोर्स पनि हो। that stored energy further classified into three categories: potential energy,
potential energy mgh, kinetic energy due to dynamic half mv square, अनि internal energy हामी त्यसको फर्मुला आज जेनेरेट गर्छौं। त्यसकारणले all together stored energy or total energy under stored energy is nothing but the summation of potential energy, kinetic energy and internal energy. On the other hand, if the energy which can cross the boundary of a system or transfer transient the thermodynamic process, that is called transient energy. Internal energy, potential energy and kinetic energy, example of stored energy which we have studied. Under transient energy, again further two type, one work transfer, second heat transfer. यदि हामीले थर्मोडायनामिक्स को डेफिनेसन जुन फर्स्ट क्लासमा हेर्यौं के भनेर पढ्यौं, gases and their conversion in terms of heat and work भनेर पढेका थियौं। त्यसकारणले यसमा हिट र वर्क डन फेरि पनि रिपिट भयो, दुई तीन चोटी रिपिट हुन्छ, किनभने हामी न्यूमेरिकल धेरै गर्नको लागि थ्योरी बुझ्नु पर्छ। त्यसकारणले अहिले थ्योरी राम्रोसँग बुझियो भने very easy to solve a numerical in future. त्यसकारणले stored energies are thermodynamic property, transient energy are not thermodynamic. मैले पहिला पनि भने stored energy मा thermodynamic property मा मैले दुई किसिमको भने, एउटा फन्डामेन्टल प्रपर्टी जुन प्रेशर, भोल्युम र टेम्परेचरलाई हामीले फन्डामेन्टल प्रपर्टी भन्छौं, किनकि लास्ट क्लास पनि भनेको छु that can be measured directly. Internal energy, entropy, enthalpy हरूलाई हामीले के भन्छौं, प्रपर्टी अफ थर्मोडायनामिक भन्छौं। वर्क ट्रान्सफर र हिट ट्रान्सफर चाहिँ नि that will express in terms of fundamental property, त्यही कुराहरू हामी throughout the course हामीले हिसाब निकाल्दै जाने हो। जसले टोटल अब कम्फर्टेबल भयो मेरो विचारमा, टोटल एनर्जी अफ द सिस्टम is defined as the summation of its internal energy, potential energy and kinetic energy. Internal energy is denoted by U, potential energy is denoted by PE and K, kinetic energy KE. Potential energy हामीले पढेका छौं, सर्टेन हाइट बाट चाहिँ तपाईको mgh, अर्को हाफ mv स्क्वायर। त्यसकारणले enthalpy is also a property of thermodynamics. It is expressed internal energy plus P into V occur so frequently in thermodynamics that it has been given a special name and a symbol, enthalpy, that is denoted by H and which will be expressed in terms of again heat unit अथवा हामीले यो थर्मोडायनामिक्स पढ्दा किलो क्यालोरी को रूपमा पढ्छौं। त्यसकारणले enthalpy is given by enthalpy H is given by internal energy plus PV. अहिले एकछिनपछि पढ्छौं, P into V is nothing but again work done. Hence enthalpy is defined as the summation of internal energy and the product of pressure and volume. सजिलो छ सर। अर्को हिट ट्रान्सफर को रूपमा हामीले सर प्रेशर इन्टु चेन्ज इन भोल्युम चाहिँ वर्क डन हैन र? किन कुनै पनि सिस्टमको प्रेशर र भोल्युम कुनै इन्स्ट्यान्टमा मल्टिप्लाई गर्दा वर्क डन हुन्छ र सर? यस, तपाईले चेन्ज इन भोल्युम भन्नुभयो नि, त्यो भनेको के हो त डिस्प्लेसमेन्ट हैन र? क्लोज सिस्टममा जुन तपाईको हाफ mv स्क्वायर π/4 d स्क्वायर इन्टु a, जुन सिलिन्डरमा त d त सब सेम हुन्छ नि। हजुर सर। हैन, पहिला हामी फोर्स इन्टु डिस्प्लेसमेन्ट लेन्थ वाइज भन्थ्यौं। पिस्टन सिलिन्डरमा डायमिटर एउटै भएको कारणले त्यही लेन्थ विल कन्भर्टेड इन्टु अ भोल्युम हो। त्यसकारणले चेन्ज इन भोल्युम हुन्छ। म एकैछिनमा भनिहाल्छु, तपाई अलि अगाडि बढ्नु भयो है सर।
ए हुन्छ सर हस्। आउँछ, किनभने म भन्छु त्यसकारणले भोल्युम र डेल्टा भोल्युम अथवा डिस्प्लेसमेन्ट अफ भोल्युम भनेको फरक छ, आइहाल्छ, एकैछिन पढ्नुहोस्। अर्को हिट ट्रान्सफरमा ट्रान्सफर अफ इनर्जी विदाउट ट्रान्सफर अफ मास, किनभने क्लोज सिस्टम हो, त्यसकारणले विदाउट ट्रान्सफर अफ मास बिकज अफ टेम्परेचर डिफरेन्स बिट्विन द सिस्टम एन्ड सराउन्डिङ इट इज कल्ड द ट्रान्सफर। यो कुरा मैले पहिलो क्लासमा भनेको छु, क्लोज सिस्टममा यस्तो हुन्छ त्यसकारणले भनेर भनेको छु हैन। इन थर्मोडाइनामिक हिट ट्रान्सफर अथवा सप्लाई टु द सिस्टम इज टेकन एज पोजिटिभ एन्ड हिट ट्रान्सफर अर लस्ट फ्रम द सिस्टम इज नेगेटिभ। यो न्युमेरिकल पोइन्ट अफ भ्यूले हो, यो बुझिहाल्नुहुन्छ, केही गाह्रो छैन। एउटा हिट ट्रान्सफर पढ्छौँ, अर्को वर्क ट्रान्सफर पढ्छौँ अन्डर ट्रान्जिएन्ट इनर्जीमा भनेर भनिएको छ। त्यसकारणले वर्क ट्रान्सफरमा वर्क ट्रान्सफर इज द ट्रान्सफर अफ इनर्जी विदाउट ट्रान्सफर अफ मास। ट्रान्सफर अफ इनर्जी विदाउट ट्रान्सफर अफ मास मिन्स एगेन क्लोज सिस्टम। अब यी कन्फ्युज नहुनुहोस्। बिकज अफ एनी property difference other than temperature, work transfer is denoted by W and expressed in terms of joule. In thermodynamic, work done by the system, again, जसरी हिटको भन्नुहुन्छ यसले भोलि प्लस माइनसको कुरा न्युमेरिकलमा ल्याउँछ, त्यसकारणले बुझ्नु होला है सर। त्यसकारणले वर्क डन बाई द सिस्टम इज टेकन एज पोजिटिभ, वर्क ट्रान्सफर एन्ड वर्क डन अन द सिस्टम इज टेकन एज नेगेटिभ। त्यसकारणले अब हेर्नुहोस्, तपाईँले भनेको डेल्टा एस आयो। अब एक्सप्रेसन अफ डिस्प्लेसमेन्ट वर्क ट्रान्सफर, तपाईँको फर्मुला, तपाईँको रुल, तपाईँको ल, तपाईँले पढेका कुराहरू जे भने पनि वर्क डन भन्ने बित्तिकै फोर्स इन्टु डिस्प्लेसमेन्ट नै हो। है, हाम्रो एकजना भाइले भनेकै कुरा आयो, त्यही फोर्स एन्ड डिस्प्लेसमेन्ट कुन ठाउँमा एप्लाई गर्ने भन्ने कुरा हो। वी आर स्टडिङ क्लोज सिस्टम। क्लोज सिस्टमको एक्जाम्पल पिस्टन सिलिन्डर एरेन्जमेन्ट हो। यहाँ तपाईँले लेन्थ भन्नु नै भोल्युम हुन्छ, किनभने एउटा सिलिन्डरको डायमिटर फिक्स्ड हुन्छ। त्यसकारणले डायमिटर फिक्स भइसकेपछि त्यो लेन्थ डिस्प्लेस हुने भनेकै भोल्युम डिस्प्लेसमेन्ट हुने हो। त्यसकारणले डेल्टा भी आउँछ। अब म भन्छु, त्यसकारणले लेट अस कन्सिडर अ पिस्टन सिलिन्डर एरेन्जमेन्ट अफ diameter d and length l. If we consider a small part of displacement ds, then the volume is dv. Then the volume is dv. यसकाले यही हेर्नुहोस्, consider a piston cylinder device containing a gas. During process 1 to 2, piston is displaced by ds from state point 1 to state point 2 by applying mechanical definition. वर्क ट्रान्सफर हामीले चाहिने यो पढिसकेका छौँ। अहिले त मैले भनेको आयो, वर्क डन भन्ने बित्तिकै फोर्स इन्टु डिस्प्लेसमेन्ट नै हो, तर यो लेन्थमा होइन, यो भोल्युममा हुन्छ, किनभने सिलिन्डरको भोल्युम निकाल्नु पर्ने हुन्छ। त्यसकारणले हामीले 12 क्लासमा 11 क्लासमा तपाईहरुले प्रशस्त डिफरेन्शियल क्याल्कुलस र इन्टिग्रल क्याल्कुलस पढ्नुभयो र त्यसको एप्लाई कहाँ हुन्छ भनेर एउटा ज्वलन्त एक्जाम्पल चाहिँ नि यसमा हुन्छ। के बुझ्नु पर्यो? डिफरेन्शियल क्याल्कुलसमा सानो पार्ट लिएर त्यसलाई टेस्ट गर्नुहुन्छ अनि व्हाट इज द डिफरेन्स भनेर क्याल्कुलेट गर्नलाई हामीले डिफरेन्शियल क्याल्कुलसको रूपमा लियौं। त्यसकारणले x टेन्ड्स टु 0, x टेन्ड्स टु 1, लेट अस टेक डेल्टा s डेल्टा x भनेर हामीले डिफरेन्शियल क्याल्कुलसमा भन्यौ। अथवा प्र्याक्टिकली भन्दाखेरि यदि एक बोरा नुन टेस्ट गर्नु छ भने तपाईले त्यहाँबाट स्याम्पल लिनुहुन्छ। त्यो स्याम्पललाई चाहिँ हामीले डिफरेन्शियल टेस्ट गर्ने त आखिरी लेट अस टेक 1 ग्राम अफ साल्ट अथवा 1 केजी अफ साल्ट भन्छौं। लेट अस टेक 1 टन अफ साल्ट भनेर मेरो विचारमा साइन्समा पढ्नु भएन। त्यसकारणले स्याम्पल लिएर टेस्ट गर्नुहुन्छ अनि सबैलाई हुने गरेर फर्मुला जेनेरेट गर्ने हो।
सबैलाई लिने गरेर फर्मुला जेनेरेट गर्नुहुन्छ भने इंटीग्रल क्याल्कुलस लेट अस टेक द एज अफ 10 to 15 10 to 70 यसरी पनि भन्न सकिन्छ तर कुनै स्याम्पल लिएर गर्नलाई डिफरेन्शियल क्याल्कुलस if you want more and that you can integrate to the unlimited up to infinitive that calculus you have studied integral calculus differential calculus र integral calculus पढेर सबैले 100 ल्याउनु भयो होला तर यो एप्लिकेसन साइड चाहिँ नि differential calculus just you have to take a sample from whole amount and then interpret into the whole amount यसकारणले स्याम्पल लिनेलाई हामी र सानो डिफरेन्समा सूक्ष्म अध्ययन सानो अध्ययन गर्नेलाई हामी डिफरेन्शियल क्याल्कुलसको रूपमा हेरेर त्यस कारणले डीएस भनेको हो त्यस कारणले स्याम्पल भनेको हो त्यस कारणले तपाईले पढ्नु भयो लेट अस टेक 1 ग्राम अफ वाटर 1 ग्राम अफ साल्ट 1 लिटर अफ वाटर यसरी पढ्नु भयो त्यस कारणले भोलि काम गर्ने हिसाबमा त यु मे ह्याभ 5 लिटर यु मे ह्याभ 100 लिटर यु मे ह्याभ 1000 लिटर त्यस कारणले त्यो जति पनि हुने हिसाबले गर्दा इंटीग्रल पढ्नु परेको हो दैट इज द मेजर पार्ट अफ अंडरस्टैंडिंग इन मैथ डिफरेंशियल क्याल्कुलस एंड इंटीग्रल क्याल्कुलस अब आउँ हाम्रो कुरामा वर्क डन साइन्समा हामीले पढेको फोर्स इन्टु डिस्प्लेसमेन्ट नै हो फोर्स इन्टु डिस्प्लेसमेन्ट फर एक्जाम्पल डीएस स्मल डिस्प्लेसमेन्ट हो र 1 to 2 किन भनेको भन्दा हाम्रो पिस्टन सिलिन्डरको डिस्प्लेसमेन्ट यु आर undergoing change from state point 1 to 2 state point 1 to 2 त्यसकारणले तपाईले 1 to 2 को वर्क डन निकाल्ने भनेर भनेको हो मेरो विचारमा बुझ्नुहुन्छ होला अब यसलाई हेर्नुस् अब हामी फोर्स इन्टु डिस्प्लेसमेन्ट भनेर त्यहाँ पनि पढ्ने हो यहाँ पनि पढ्ने हो तर हामीले जहिले पनि एप्लाइड साइन्स पढ्ने अब थर्मोडायनामिक्समा पढ्छौं थर्मोडायनामिक्समा यहाँलाई बेसिक कन्सेप्ट के क्लियर भयो अब भने हामीले प्रेसर भोल्युम र टेम्परेचरको रूपमा कन्भर्ट गर्न पर्छ किनभने वी हैव स्टडीड दैट इज फंडामेंटल प्रॉपर्टी भनेर पढ्यौं त्यसकारणले अब हामी फोर्स भनेर अब यहाँ फोर्स हुँदैन नाप्न सकिदैन त्यसकारणले प्रेसर भोल्युम टेम्परेचरकै रूपमा लानु पर्छ भनेर पढ्नु पर्छ त्यसकारणले त्यही फोर्स इन्टु डिस्प्लेसमेन्टलाई हामीले फोर्सलाई चाहिँ नि प्रेसर इन्टु एरिया पनि लेख्छौं नि किन भन्दा प्रेसरको डेफिनेसन फोर्स पर युनिट एरिया हो भने फोर्स इज इक्वल टु प्रेसर इन्टु एरिया हुन्छ त्यसकारणले त्यही भ्यालु यहाँ राख्दिनुस् फोर्स इन्टु एरिया त्यही भ्यालु सब्स्टिट्युटिङ एफ इन्टु एबभ इक्वेसन देन वी गेट instead of f p into a ds को भाग ds भयो त्यसकारणले p एरिया इन्टु डिस्प्लेसमेन्ट अथवा एरिया इन्टु लेन्थ भनेको भोल्युम हो अहिले तपाई एकजना भाइले भनेको जस्तो dv वर्क डन भनेको प्रेसर इन्टु भोल्युम भनेर अहिले भनिएको हो तर यहाँ किन इन्टिग्रेसनको पार्ट र किन dv भनेको अहिले बुझ्नुभयो होला दैट इज डिफरेन्शियल क्याल्कुलस र अल्टिमेटली हामीलाई इन्टिग्रेट गर्नुपर्छ फ्रम स्टेट point 1 to state point 2 त्यो चाहिने भोलि स्टेट point 3 to 4 पनि हुन सक्छ 5 to 7 पनि हुन सक्छ जस्तै 1 to 1000 हुन सक्छ 1 kg to 1000 kg पनि हुन सक्छ त्यसकारणले यी कुराहरू हामीलाई जे चाहिन्छ त्यो अनुसार चाहिँ नि इन्टिग्रेसन क्याल्कुलस गर्ने हो तर बेसिक साइन्स बेसिक फंक्सन चाहिँ नि डिफरेन्शियल क्याल्कुलस बाडै ल्याउँछौं त्यो हिसाबले द वर्क डन इज इक्वल टु के हुँदो रहेछ भन्दा प्रेसर इन्टु डिस्प्लेसमेन्ट अथवा dv हुँदो रहेछ द एबभ इक्वेसन shows that the work transfer during any process that can be determined by evaluating area covered by the process on PV diagram भन्छौं हामीले म्याथमेटिक्समा पढेका छौं x एक्सिस
र वाइ एक्सिस भनेर पढेका छौँ पहिला। एक्स एक्सिस चाहिँ तपाईको हरिजेन्टल हुने भयो, वाइ एक्सिस भर्टिकल हुने भयो। खालि यसमा किन यस्तो गरेको भन्दा हामीलाई वर्क डन निकाल्नु छ। वर्क डनको फर्मुला P इन्टु V हो भने त्यो P र V को चाहिँ यदि कोअर्डिनेट सिस्टममा हामीले डायग्राम बनायौँ भने द एरिया अन्डर PV डायग्राम इज नथिङ बट द के अरे वर्क डन भन्न पाइन्छ भनेर गरेको हो। इन्स्टेड अफ वाइ एक्सिस इफ यु प्लट प्रेसर, instead of x-axis, if we plot V, the pressure and volume are plotted in a coordinate system. That diagram is called PV diagram. जसरी हामी x-axis र y-axis भनेर एकदम अभ्यस्त भइसकेका छौँ हिसाब गर्न, त्यही कोअर्डिनेट सिस्टमलाई instead of y-axis, if you represent pressure for x-axis, if you represent volume, then pressure, volume are plotted in a coordinate system. That is nothing but the PV diagram. किन PV diagram चाहिएको भन्दा हामीलाई वर्क डन निकाल्नु छ। हेर्नुहोस् फर्मुला, by formula the product of pressure and volume is nothing but PV diagram. त्यसकारणले हामीले PV डायग्राम भनेर थर्मोडायनामिक्समा प्रशस्त युज गर्छौं, जसले प्रेसर भोल्युम डायग्राम ड्रा गर्न सक्छ। आरामसँग you can calculate your work done. We have studied so far. Any problem, please? Any problem? No, sir. Oh, you all are great. सर सुन्नु न, अघि नैको स्लाइडमा के जुन त्यो काइनेटिक इनर्जीमा चाहिँ हाफ याम भी बार स्क्वायर थियो नि, भी स्क्वायर हैन के त्यो भी बार थियो नि, एभरेज लिएको भएर भी बार हो कि डिस्टिंग्विश गर्नको लागि मात्र भी बार लेखेको हो त्यहाँ? ए अब भेलोसिटी त यस्तो हुन्छ। अब पहिला पहिला के गरेर हामीले न्युमेरिकल जस्ट गर्थ्यौं साइन्समा। एभरेज लिने हो र? एभरेज त्यही भएर साइन्समा के गरेर पढ्छ म भन्छु हजुरलाई, सुन्नु न सर। भन्नु साइन्समा चाहिँ तपाईलाई सिधै दिन्छ क्या, इफ द मास इज दिस, यो इज दिस, व्हाट इज दिस, यसरी नै पढियो नि। तपाईले नाप्न परेन हैन सर? परेन सर, परेन। अब यहाँ के हुन्छ भन्दा तपाई नाप्नुहुन्छ, आखिर हाम्रा मेसिनरी आइटमहरु पर्फेक्ट हुन्छन् भन्न सकिदैन नि। हजुर। अनि हजुरको कन्डिसन पनि सेम हुँदैन। मानम ल त्यो हाफ एम भी स्क्वायर के भेलोसिटी कै कुरा गरौँ हैन सर? एक पटक नाप्दाखेरि 1.11 आयो, अर्को पटक त्यही केसमा नाप्ने हो नि। त्यही केसमा नाप्दाखेरि 1.1 मात्रै आयो भने तपाईलाई के हो त भेलोसिटी भन्यो भने दुईटा भन्न त पाउनुहुन्न नि सर। एभरेज लिनु पर्यो। यहाँ किन चाहिँ तपाईको चाहिँ नाप्ने भनेको भन्दा यो एप्लाइड साइन्स हो, हामीले देखाउनै पर्छ नि भोलि। अनि यहाँहरुले सुन्नुहोस् त सर, यहाँहरुले सिम्पल किन हल्ला गर्नु भएको छ? बुझिदैन कुरा? ल हेर्नुहोस्, अब कसैलाई के समस्या छ? म्युट गर्नुहोस् त। यदि घरमा हुनुहुन्छ भने म्युट गर्नुहोस् है। तपाईं घरको बोलेको यहाँ किन सुनाउनु पर्यो? आसमा तिम्रो म्युट छैन के? म्युट नराखी अनि उता घरमा बोलिदिएपछि त समस्या हुन्छ नि। कि प्रब्लम सोध्न पर्यो। अब हेर्नुहोस्, तपाईको त्यही वर्क डन जुन यो फन्डामेन्टल हो। W इज इक्वल टु इंटीग्रेशन अफ V1 टु V2 PdV भनेर भन्नुभयो नि। किन dV भएको त? अनि किन इंटीग्रेशन V भएको? अहिले जुन भाइले सोध्नु भएको थियो, आखिरी डिस्प्लेसमेन्ट भनेको त यहाँ भेलोसिटी नै रहेछ नि त, हैन? अहिले तपाईले यही कुरा सोध्नु भएको थियो नि त। सर भेलोसिटी हैन होला, चेन्ज इन भोल्युम चाहिँ होला। सरी भोल्युम सरी हो। भोल्युम भनेको
अल्टिमेटली डिस्प्लेसमेन्टै हो नि सर सिलिन्डरमा। हो सर। यस, थ्याङ्क यू। अब यो तपाईको गुरु मन्त्र भयो। यसैबाट डिफरेन्ट कन्डिसनमा यही एप्लाई गर्ने हो। त्यसकारणले वर्क डन इज नथिङ बट द प्रोडक्ट अफ भोल्युम इन्टु प्रेसर भनेको। त्यसकारणले पीवी डायग्राम चाहिएको। यदि डायग्राम इन्जिनियर साहबहरूले बनाउन सक्नुभयो भने र कन्डिसन फुलफिल भयो भने भोलि न्युमेरिकल गर्न त्यसरी सजिलो हुन्छ भनेको। अब हामीले डिफरेन्ट कन्डिसनहरू पढ्नुपर्छ सर। त्यसकारणले एउटा त्यो मध्ये पहिलो कन्डिसन हो डिस्प्लेसमेन्ट अफ वर्क ट्रान्सफर फर कन्ट्रोल भोल्युम। ल हेर्नुहोस्, अब खाली पिभी हुन्छ र यहाँहरूले इम्पोर्टेन्स अफ पिभी डायग्राम पनि बुझ्नुभयो। किनभने अब हेर्नुहोस्, कन्स्ट्यान्ट भोल्युममा भोल्युम V1 एन्ड V2 इज सेम, देयर इज नो एनी डिस्प्लेसमेन्ट भनेर बुझ्नु पर्यो। इफ देयर इज नो एनी डिस्प्लेसमेन्ट वर्क डन मात्रै प्रेसर मात्रै चेन्ज हुन्छ। इफ लेट अस कन्सिडर अ सिस्टम undergoing change from state point 1 to 2 of constant volume process, then pressure P1 to P2 which is shown in PV diagram भनेर भन्न सक्नुहुन्छ। सर यतिखेर चाहिँ हिट लस हुनुभयो हैन। We know that W is equal to PdV भनेर थाहा छ। अब यो फर्मुलामा युज गर्न पर्यो वा एप्लाई गर्न पर्यो। के एप्लाई गर्न पर्यो भन्दा कन्स्ट्यान्ट भोल्युम एप्लाई गर्न पर्यो। अब यो कन्स्ट्यान्ट भोल्युम भन्ने बित्तिकै V इज C। इफ V इज C, dV कति हुन्छ? 0 हुन्छ। त्यसकारणले इफ dV इज 0, W इज डेफिनेटली 0। त्यसकारणले अन्डर कन्स्ट्यान्ट भोल्युम प्रोसेस द वर्क डन इज 0 अथवा if there is no any displacement there is no any work भनेर। अहिले मैले भने बोकेर राखेको मोटरसाइकलको पारा वा गाडीको पारा राखेको भयो। अर्को कुरा गर्नुहुन्छ भने तपाईँ रातभरि पढ्नुभयो, 6 महिनासँग बेसरी पढ्नुभयो तर रिजल्ट फेल भयो भने जस्तो हो सर। तपाईले इनर्जी युज गर्नुभएको छ, तर परिणाम के छ? शून्य छ। बुझिन्छ सर? यो केसमा ओक्डन 0 भए पनि हिट त लस भएको छ नि हैन सराउन्डिङमा। त्यसैलाई त इन्टरनल इनर्जी भनेर अहिले भनेको के त? ठीक। अब म भन्छु, अब बल्ल बुझ्नुहुन्छ। त्यो इन्टरनल अहिले मोटरसाइकल स्ट्यान्ड राखेर चलाइरह्यो भनियो नि सर, अथवा गाडी पनि भन्नुहोस्, केही भएन। त्यहाँ त डिस्प्लेसमेन्ट भएन नि। भएन सर, भएन। हो, अब बुझ्नुहोस् है। अब म यतिकैमा राखेर तपाईले सोधे बेला म भन्छु, इन्टरनल इनर्जीको हालत पनि यही W0 हो नि सर। कि भन्नुहोस् कि ना भन्नुहोस् न। त्यसकारणले इन्टरनल इनर्जीको फर्मुला, इन्टरनल इनर्जी भनेको चेन्ज अफ इन्टरनल इनर्जी इज नथिङ बट mCV dt। लेख्नुहोस् है प्लिज। du चेन्ज इन इन्टरनल इनर्जी इज इक्वल टु mCV dt। mCV dt बुझ्नुभयो? यस सर। किनकि फेरि म भन्छु, हामीलाई इनर्जीको फर्मुला, हामीलाई हिटको फर्मुला थाहा छ, मास इन्टु स्पेसिफिक हिट इन्टु चेन्ज अफ टेम्परेचर नै हो। तर त्यो स्पेसिफिक हिट फर इन्टरनल इनर्जी कुन कन्डिसनमा रहेछ? भोल्युम कन्स्ट्यान्टको कन्डिसनमा रहेछ। त्यसकारणले du चेन्ज अफ इन्टरनल इनर्जी इज इक्वल टु mCV dt। टिप्नुहोस्, त्यो एउटा फर्मुला हो। इज इट ओके?
Is it okay? Yes, sir. Yes, sir. Oh, great. ल त्यो पनि एउटा फर्मुला हो mCv/dt इन्टरनल इनर्जी चेन्ज अफ इन्टरनल इनर्जी त्यस कारणले अब हेर्नुहोस् वर्क डन अन्डर कन्स्ट्यान्ट भोल्युम इज 0 यसको परिणाम 0 हुन्छ त्यस कारणले सकेसम्म कसैले पनि यस्तो गर्न नपरोस् किनभने जुन इनर्जी हामीले होल वर्क डनमा कन्भर्ट गर्न सक्दैनौं हाम्रो इन्जिनियरिङ त्यति काम लाग्दैन त्यस कारणले जति इनर्जी हुन्छ त्यति अप्टिमम that should be converted into a useful mechanical work for our life make a comfort भनेको अर्को कन्स्ट्यान्ट प्रेसरको हकमा हेर्नुहोस् सेकेन्ड केस डिस्प्लेसमेन्ट वर्क ट्रान्सफर फर अ कन्स्ट्यान्ट प्रेसर प्रोसेस ल हेर्नुहोस् लेट अस कन्सिडर अ सिस्टम of pressure P and volume V. The condition is constant pressure. Therefore, pressure P1 and P2 is same. Therefore, it's a constant pressure process. But the volume is increases or decreases. In this case, increases or changing from V1 to V2. That is the condition. Then, very basic formula थाहा छ W is equal to integration of P into dV. त्यस कारणले P को P, dV को dV. अब dV को यदि इंटीग्रेशन गर्नुहुन्छ भने W is equal to P into V2 minus V1. इंटीग्रेशन क्याल्कुलस र डिफरेन्शियल क्याल्कुलस को हिसाब गर्न त तपाईहरु भर्खर ताजा आउनु भएको छ जान्नुहुन्छ त्यस कारणले under constant pressure work done is equal to P into V2 minus V1. मेरो विचारमा सबै दुई लाइनमा आउँछन् त्यस कारणले सजिलो छ अर्को कन्डिसन इज डिस्प्लेसमेन्ट अफ वर्क ट्रान्सफर फर अ कन्स्ट्यान्ट टेम्परेचर प्रोसेस लेट अस कन्सिडर अ सिस्टम undergoing change from state point 1 to 2 which is shown in PV diagram where pressure as well as volume will change. त्यस कारणले the condition is temperature constant. काले pressure volume relationship for an ideal gas undergoing a constant temperature process is given as P is direct inversely proportional to 1 by V. PV is equal to constant हुने हो तपाईहरुलाई थाहा छ which is also called isothermal process. Applying the equation for same basic formula मा गर्छौं भने P1 V1 is equal to P2 V2 is equal to Pn Vn भन्न सकिन्छ त्यस कारणले pressure at any intermediate state is given as P is equal to P1 V1 by V. Then work transfer is given by same formula W is equal to P dV P भनेको P1 V1 by V into dV यसकारणले यसको इन्टिग्रेसन गर्न आरामसँग तपाईलाई आउँछ त्यसकारणले W of isothermal process is equal to P1 V1 log E base V2 by V1 अर्को फर्मुला प्लिज यसलाई इम्पोर्टेन्ट भनेर लेख्नुहोस् अर्को डिस्प्लेसमेन्ट अफ वर्क ट्रान्सफर फर अ पोलिट्रोपिक प्रोसेस पोलिट्रोपिक प्रोसेस भनेको कुनै स्पेसिफिक प्रोसेस होइन द एन लिन्छ दैट रिप्रेजेन्ट all above condition that can be converted into all above condition त्यसकारणले पोलिट्रोपिक प्रोसेसलाई हामीले जनरल कन्डिसन पनि भन्छौं त्यसकारणले n को भ्यालु यदि 0 भयो भने n को भ्यालु 1 भयो भने n को भ्यालु गामा भयो भने n को भ्यालु इन्फिनिटी भयो भने भनेर which represent all above condition त्यसकारणले thermodynamic process which follow the relation PV power n is equal to constant is called a polytropic process and the index n is a polytropic index. In generalized equation of thermodynamics process and represent different process for different value of n. जस्तै अब हेर्नुहोस्
यदि n को भ्यालु 0 हुन्छ भने त्यो प्रोसेसलाई हामी कन्स्ट्यान्ट प्रेसर पनि भन्छौं र त्यसलाई आइसोबारिक प्रोसेस पनि भन्छौं। आइसोबारिक प्रोसेस पनि भन्छौं। यदि n को भ्यालु 1 छ भने त्यसलाई हामी PV = कन्स्ट्यान्ट भन्छौं अथवा त्यो आइसोथर्मल प्रोसेस पनि भन्छौं, टेम्परेचर कन्स्ट्यान्ट प्रोसेस पनि भन्छौं। यदि n को भ्यालु गामा छ भने त्यो प्रोसेस PV पावर गामा = कन्स्ट्यान्ट भन्छौं। त्यो प्रोसेसलाई हामी एडियाबाटिक प्रोसेसले नामकरण गर्छौं। यदि n को भ्यालु इन्फिनिटिभ छ भने भोल्युम कन्स्ट्यान्ट प्रोसेस भन्छौं। द्याट इज अल्सो कल्ड आइसोकोरिक प्रोसेस पनि भन्छौं, व्हिच वी हेभ स्टडीड। त्यसकारणले यसको भ्यालुले यो सबै भ्यालुलाई रिप्रेजेन्ट केले गर्छ, पलिट्रोपिक प्रोसेसले गर्छ। पलिट्रोपिक प्रोसेस रिप्रेजेन्ट all condition for a specific condition। यो चारवटा केसहरु छुट्याएको हुन्छ। if the value of n is 0 then process is, यदि PV पावर n मा n को भ्यालु 0 राख्नुस् त V 0 हुन्छ, त्यसकारणले प्रेसर कन्स्ट्यान्ट। यदि n को भ्यालुमा 1 राख्नुस् PV = कन्स्ट्यान्ट हुन्छ, which is आइसोथर्मल प्रोसेस। यदि n को सट्टा हामीले गामा राख्छौं एडियाबाटिक प्रोसेस। यदि n को ठाउँमा इन्फिनिटिभ राख्छौं त्यहाँ V भोल्युम कन्स्ट्यान्ट प्रोसेस हुन्छ, which is also called आइसोकोरिक प्रोसेस। I think you know the condition। त्यसैलाई हामीले PV डायग्राममा रिप्रेजेन्ट गरेको हेर्नुस् त। if n is 0 P constant, n is 0 आइसोथर्मल, गामा एडियाबाटिक, यदि n is इन्फिनिटिभ कन्स्ट्यान्ट भोल्युम प्रोसेस भनेर PV डायग्राममा हामीले जस्ट प्लट गरेको। कहिलेकाहीँ 2-4 नम्बरको यो 4-5 नम्बरको आउन सक्छ, बुझेर भन्नुस्, नबुझे सोध्नु होला। त्यसकारणले प्रेसर भोल्युम रिलेसनशिप फर इनिशियल, फाइनल एन्ड एनी इन्टरमिडिएट स्टेट ड्युरिङ अ पलिट्रोपिक प्रोसेस इज गिवन बाई P1 V1 को पावर n = P2 V2 को पावर n = इन्फिनिटिभ अथवा Pn Vn को पावर n पनि हुन सक्छ। प्रेसर एट एनी कन्स्ट्यान्ट इज गिवन, यो आरामसँग गर्न सकिन्छ। देन वर्क ट्रान्सफर इज गिवन। फेरि नर्मल फर्मुला त्यही हो, P × dV नै हो। त्यसकारणले एक्जाममा पनि यदि कन्फ्युज हुनुहुन्छ भने जम्मा 2 लाइन हुन्छ, तपाईले फर्मुला प्रुफ गर्नुहोस् र युज गर्नुहोस्। यसले दुईटा फाइदा हुन्छ। एउटा फाइदा हुन्छ तपाईको फर्मुला राइट लेखिन्छ, कन्फ्युज हुनु पर्दैन र घोक्नु पनि पर्दैन। नम्बर 2, यदि त्यसैको न्युमेरिकलमा फर्मुला प्रुफ गर्नुहुन्छ र न्युमेरिकल गर्नुहुन्छ भने तपाईलाई कम्फर्टेबली बुझिन्छ र सरहरुले म्याडमहरुले पनि ही अर सी नो द डिटेल्स भनेर राम्रो फुल मार्क्स आउँछ। किनभने जुनसुकै फर्मुला यहाँ हेर्नुहोस्, तपाईको फर्मुलामा निकाल्नको लागि 2-3 लाइन भन्दा बेसी छैन। त्यसकारणले PdV यो इन्टिग्रेसन गर्नुभयो भने यु क्यान गेट द फाइनल एन्सर, यो आउँछ P2 V2 माइनस P1 V1 1 minus 1 n 1 minus n आउँछ। So we have studied so far. Any problem? कसैलाई के समस्या छ? नो सर। So त्यो n इन्फाइनाइट राख्दा यो आइसोकोरिक कसरी भयो त्यो? भोल्युम के रे बाबु? के रे? n इन्फाइनाइट राख्दा भोल्युम कसरी कन्स्ट्यान्ट भयो? त्यो एकखेर तपाई विचार गरेर अनि सोध्ने कि अहिले मैले भन्न पर्यो? ल हेर्नुस्, म भन्छु, ठीक छ। PV को पावर n = कन्स्ट्यान्ट पलिट्रोपिक हैन? यस सर। इन्फिनिटिभ हुने भयो पहिला हैन बाबु? यस सर। P को V को पावर इन्फिनिटिभ भनेको त केही हुँदैन हो। इन्फिनिटिभलाई हामीले के पनि लेख्न सक्छौं अरे सर? 1/0 कि
0/1 1/0 हजुर 1/0 हो ल अब म तपाईलाई हिन्ट दिन्छु 1/0 राखेर लग लिएर बोथ द साइड लग लिएर गर्नुहोस् त भी कन्स्ट्यान्ट आउँछ कि आउँदैन अर्को क्लासमा छलफल गरौँला सबैलाई है यो एक्सरसाइज इज इट ओके बोल्नुहोस् न हो बोल्नुहोस् हो यसैमा हैन तपाईहरु मात्रै हैन धेरै कन्फ्युज हुन्छन् त्यसकारणले त्यसलाई त्यो कन्भर्सन गर्नुहोस् त अनि यु क्यान गेट द राइट एन्सर वी हैव स्टडीड सो फार एनी प्रब्लम नो सर अब म तपाईहरुलाई आज एउटा स्लाइड पठाउँछु न्युमेरिकलको र हिसाबले हेर्दाखेरि तपाईको थ्योरिटिकल पार्ट 1 र 2 को सिद्धियो म अर्को क्लासमा त्यो मोडलहरुका कुरा गर्छु यहाँहरुले आज मैले यो थ्योरी फेरि पनि पढ्नुस् अस्तिको पनि पढ्नुस् र त्यहाँ के गर्न सकिन्छ हेर्नुस् म स्याम्पल एक्सरसाइज पनि पठाउँछु र अर्को क्लासमा यो मोडलमा यो यस कारणले भएको भनेर भन्छु हुन्छ यस सर म आज दुईटा स्लाइड पठाउँछु एउटामा 1 देखि 7 औं च्याप्टर सबै च्याप्टरको न्युमेरिकल भएको ट्युटोरियल पठाउँछु अर्को 1 र 2 को केही क्वेशनहरु सोलुसन निकालेको पनि गर्छु तपाईहरुले अब मैले किन त्यो आज नभनेर त्यो भनेको भन्दा अहिले भनिन्जेल तपाई सबै बुझिन्छ हामीले जानेकै हो जुन दिनसम्म आफूले आफ्नो न्युमेरिकल आफ्नै हातले लेखेर गर्नुहुन्न त्यो बेलासम्म पछिलाई हुँदैन त्यसकारणले मैले तपाईलाई अब एकैचोटी तपाईको क्लास फ्राइडे छ यो बीचमा हेर्नुहोस् नमिले कति चिन्ता नगर्नुहोस् म भनिहाल्छु तै पनि तपाई त्यो न्युमेरिकल नमिल्ने बित्तिकै तपाई थ्योरी पढ्नुहुन्छ थ्योरी पढ्ने बित्तिकै न्युमेरिकल एटेम्प गर्नुहुन्छ अनि मिल्यो भने तपाई फेरि आरामसँग खुसी हुनुहुन्छ नेक्स्ट क्लास हामीले शेयर गर्छौं इज इट ओके स्लाइडहरु केसमा पठाइदिनुहुन्छ हजुर स्लाइडहरु केसमा पठाइदिनुहुन्छ इमेलमा कि टिम्समा मैले मेरो विचारमा इमेलमा पठाउँदा ठिक हुन्छ कसलाई पठाउँ सिआरलाई सिआर को इमेल अस्ति मसँग छ नि हैन र छ सर छ अस्ति पठाउनु भएको थियो सर त्यहीमा पठाइदिनु होला नि हो ए त्यसैमा छ ल म एबी दुईटा ग्रुपमा स्लाइड पठाइदियो पठाउँछु पनि अनि फरवर्ड गर्न पर्दैन विशालले हजुर हजुर सर एबी ग्रुपको मेलमा पठाइदिनु भयो नि सजिलो हुन्छ सिआरलाई हुन्छ हुन्छ गर्छु बाबु गर्छु कति चिन्ता नगर्नु मैले काम सजिलो गर्ने हुन्छ मैले हजुर गर्ने सर काम आरामसँग गर्छु सर डोन्ट वरी इज इट ओके हुन्छ सर हुन्छ ओके सर सिआर हाजिर पनि राख्नुस् है सबैको सर हाजिर त अब सबै प्रिटेन्ट छन् जस्तै लाग्यो सर हाजिर त हजुरले गर्ने हैन र टिममा त गर्नुहोस् न तपाईलाई त्यति काम दिन पाउँदिन मैले पाउनुहुन्छ सर पाउनुहुन्छ मज्जाले तर मैले त के रे अरु सरहरूले चाहिँ कस्तो भन्नुहुन्थ्यो भने चाहिँ कुन विद्यार्थी कतिखेर आयो सबै थाहा हुन्छ भन्नुहुन्थ्यो के हुन्छ मलाई त तपाई मैले के अब तपाई मिठो बोलेर तपाईको क्रस चेक गर्न हुँदैन र हजुर सर मिठो बोलेर तपाईको क्रस चेक गर्न हुँदैन हुन्छ सर हुन्छ त्यसकारण तपाई नि गर्नुस् म नि गर्छु भनेको कारण भोलि चेक हुन्छ नि त राजा सुने विशाल हजुर सर बुझ्नुभयो मेरो कुरा भनेको नि बुझे सर बुझे त्यसकारणले तपाईले राख्नुस् भनेको कारण त्यो हो अब हामी सबै हुन्छ सर। बुझ्नी छौं आफ्नो लागि आरामसँग गरौँ भन्न नपरोस् भनेको नि सर इज इट ओके टुडे अब 3 मा नजाऊ है सर बरु के रे
यस्तो हुन्छ कि सर यतातिर नेट प्रब्लमले गर्दाखेरि सबै चाहिँ एटेन्ड हुन पाएको हुँदैन तर बेला बेलामा कोही बिचमा छुट्ने कोही चाहिँ आउने भन्ने हुन्छ त्यसैले हजुरसँग एटेन्डेन्स हुन्छ नि यता टिमबाट त डाउनलोडै गर्न पाउँछ रे त्योमा चाहिँ को अप्सन छ त्योहरूमध्ये हजुरले हामीलाई भनिदिएपछि मलाई खबर गरिदिएपछि अनि त्यो किन अप्सन भयो त्यो कुरा चाहिँ मैले जान्नुहुन्थ्यो कि ठिक छ केही छैन डोन्ट वरी गरौँला सर केही छैन सर आज एकजना साथी चाहिँ रोल नम्बर 19 को साथी चाहिँ कोभिड लाग्यो मलाई मेल पठाएछ ए सर त्यही सर उसको नि ध्यान दिनु होला अरु त प्रेजेन्ट छन् जस्तो लाग्यो सर आज चाहिँ कोभिड लाग्यो रे तर कोभिड लाए पनि नेटमा बस्नु मिल्दैन र सर अलि दुःख मानेर हो दुःख मानेर सर ज्वरो सरो आयो भने मिल्न त मिल्छ ज्वरो सरो आछ रे अघिको उले फर्स्ट पिरियड लिएको हो अनि अहिले चाहिँ ज्वरो आएछ अलि बेसन्चो भएर हो सर मलाई मेल गर्नु भएको छ सर मैले ओके गरिसकेको छु थ्यांक यू हो ल म पठाउँछु बाबु ल ओके स्टे सेफ Thank you, sir. हैव अ गुड डे प्लिज